सकस्मा विकास निर्माण सीजन 2 पावर्ड बाय सुरक्षा घर को साथ जीवन भर को मार्बल नेपाटप नेपाटप सब ठीक ठाक स्पॉन्सर बाय मारुति सीमेंट हामी बनाउँदै छौ नेपाललाई काठमाडौँ स्टील दिगो आधार नया भविष्य काठमाडौँ स्टील प्राइवेट लिमिटेड हरेक निर्माण को धड़कन यूनाइटेड सीमेंट नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ नीक ट्रांसफॉर्मिंग नेपाल थ्रू पावर सकस्मा विकास निर्माण सीजन 2 राज्यबाट निर्माण क्षेत्रका निर्माण व्यवसायीहरूले काम बापतको सबै रकम अझैसम्म पनि भुक्तानी पाएका छैनन्। भुक्तानी माग गर्दै सिंहदरबारलाई गुहारेको लामो समय भयो। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने प्रतिबद्धता पनि नजनाएको होइन, तर सरकार प्रतिबद्धतामै सीमित छ। समयमै भुक्तानी नपाएपछि निर्माण क्षेत्र शिथिल छ। उल्टै सरकारले धमाधम कालो सूचीमा राखेर आतंकित बनाइरहेको व्यवसायीहरूको गुनासो छ। पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनीलाई सरकारले कालो सूचीमा राखेको छ। हुन त व्यवसायीहरूले समयमा नै काम सम्पन्न नगर्दा कालो सूचीमा परेका हुन्। यो बाहेक पनि भुक्तानीमा आएको समस्या सार्वजनिक खरिद ऐन आवश्यकताका आधारमा भन्दा पनि पावरको आधारमा योजनाको छनौट र व्यवसाय मैत्री वातावरण नहुनु पनि समस्या हो। अहिले निर्माण क्षेत्र मात्रै संकटमा छैन, त्यसको असर चौतर्फी रूपमा समेत देखिन थालेको छ। भएका उद्योगलाई त पहिला सञ्चालन गर्नु पर्यो, आउने उद्योगलाई मापदण्ड बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा निर्माणकै कुरा गर्ने भने निर्माण व्यवसायले काम गरेर अहिले पेमेन्ट नपाएको अवस्था छ, होइन? ठेकदारहरूले काम गरेर पैसा पाउँदैनन्, होइन? त्यसलाई विभिन्न निकायबाट त्यसलाई दुःख दिइन्छ, होइन? यस्ता धेरै अवैध कुरा छन्। यसलाई पारदर्शी तरिकाले अहिले सरले भने जस्तै यसलाई अनुगमन गरेर कहाँ के समस्या हो त, अनुगमनमा जानु पर्यो पहिला, होइन? एउटा नीति बनाएर नीति नै कार्ड नै नगर्ने, एउटाले कार्ड नै नगर्ने, एउटा जबरजस्ती गर्नु भएन नि त यो समस्याहरू। निर्माण क्षेत्र सञ्चालन नहुँदा सिमेन्ट डन्डी लगायतका उद्योगहरूले उत्पादन घटाउनु परेको छ। क्षमता अनुसार उत्पादन गर्न नपाएपछि करोडौं लगानीमा खोलिएका उद्योग क्षेत्र धराशयी अवस्थामा छन्। उनीहरूलाई बैङ्कको ब्याज तिर्न धौ धौ परेको छ भने श्रमिकलाई ज्याला दिन पनि उद्योगलाई सञ्चालन गर्नै असहज भएको बताइरहेका छन्। त्यसैले निर्माण क्षेत्र सुधारका लागि सरकारले व्यवसायीलाई पहिला विश्वास दिलाउन सक्नुपर्ने, त्यसपछि भुक्तानी र कानुनी जटिलता हटाउनु पर्ने अर्थविदहरूको सुझाव छ। जग्गा चाहिँ नि समयमा प्राप्ति नभएर हो कि, वन वातावरणबाट स्वीकृति नभएर हो कि, स्थानीयको अवरोध भएर हो कि, स्थानीय तहले सहयोग नगरेर हो कि, रकम नभएर हो कि, ती सबै कुराहरू हेरेर ती कुराहरू तत्त्वको कुराहरू समाधान गर्नु पर्यो। होइन ती परियोजनाहरू अहिले भोलि चाहिँ आवश्यक छन्, अहिले चाहिँ आवश्यक छैनन् भने तिनलाई स्थगित गर्नु पर्यो। निर्माण व्यवसायहरूले पनि गुणस्तरीय काम नगरेको गुनासो आइ नै रहन्छ। निर्माण सम्पन्न भएका आयोजनाहरू दिगो हुन सकेका छैनन्। सरकारले त्यस्ता आयोजनामा वर्षेनी ठुलो रकम खर्च गर्दै आउनु परेको छ। अर्कोतर्फ राज्यले अहिले भुक्तानी दिन नसक्दा निर्माणाधीन आयोजनाहरूको दुरवस्था छ। त्यसैले यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।